ए हजुर, कालिम्पोङमा जो तपाईँको पार्टीबाट चारजनाले रिजाइन गरे नि सेन्ट्रल कमिटीबाट, त्यो बारे केही रियाक्सन दिन चाहनुहुन्छ? हजुर, म अघि भात अघि मात्रै मैले यो कालिम्पोङको कतिपय न्युज पोर्टलबाट हाम्रो पार्टीको वरिष्ठ नेतृत्वहरू नोर्देन लामा दाजु, प्रवीण रापाल भाइ, भुवन खनाल भाइ र शरण प्रधान भाइको देखेँ। आधिकारिक रूपमा उहाँहरूले राजीनामा पत्र म कहाँ या महासचिव कहाँ पठाएको छैन, केवल यो अनलाइन पोर्टल टिभी च्यानलमा मात्रै देखियो। तथापि उहाँको रेजिग्नेसन हामीले पार्टीमा एक्सेप्ट गरेको छ भन्न मिल्दैन, उहाँले दिएको हो मात्र हो, हामीले अहिलेसम्म लेखेको छैन, हामीले पाएको छैनौँ, अनि त्यो माथि हामीले कुनै ठोस निर्णय लिएका छैनौँ। तर अब चारजना हाम्रा नेतृत्वहरूले कालिम्पोङबाट राजीनामा जुन दियो, यो त एउटा गणतन्त्रमा सबैले आफ्नो आफूले प्रयोग गर्ने अधिकार नै हो। जहाँनिर उहाँको उहाँहरूलाई कुनै कुरामा सन्तुष्टि छैन भने उहाँहरूले यो प्रकारको अधिकार प्रयोग गर्न सक्छ, कसैले पनि गर्न सक्छ, र यसमा मेरो भन्नु केही पनि छैन। तर यति हो, उहाँले आधिकारिक रूपमा हामीलाई राजीनामा पत्र पठाएको चाहिँ छैन। उहाँहरूको एउटा आरोप छ नि, तपाईँहरूले एकदम कम्पनी हिसाबले चलाउनु हुँदैछ यो पार्टी विगत एक वर्षदेखि भन्ने, उहाँहरूको कुनै सुनवाई नै भएन भन्ने उहाँहरूले आरोप पनि गर्नुभएको छ नि। अब यसमा त हेर्नुहोस्, उहाँले प्रेसमा गएर भन्दा भन्दा पनि यदि यस्तो किसिमको चलन पार्टीभित्र छ भने र यदि गैर कानुनी कुनै पनि पार्टीले गरेको छ भने या पार्टीको नेतृत्वहरूले गरेको छ भने, कुनै पनि नेतृत्वले यसमा इन्भल्भ छ या सम्मिलित छ भने उहाँहरूले कानुनको कानुनी प्रक्रियालाई लिनु सक्नु सक्छ। तर अब दोष लाउनु एउटा जग्गा हो र त्यस दोषलाई फेरि प्रमाणित गर्नु अर्को कुरो हो, त्यसले गर्दाखेरि विनय तामाङ बोल्नु त्यति उचित होइन। र अब सबै नै पार्टीमा हो, सबैमै नै म आफै राम भयो भनेर भन्नु सक्दैन, किनभने कति अरूलाई देखाउने औँलाले चारवटा औँलाले आफूलाई पनि देखाइरहेको हुन्छ, त्यो पनि बुझ्नु पर्यो। अनि जुन घरमा सिसाको घरमा आफू बसेर अर्काको घरमा ढुङ्गा हान्दाखेरि कोही बेला त्यसले आफूलाई नै असर पर्छ। अनि अर्को म उदाहरण यो पनि दिन चाहन्छु, उकालो फर्केर थुक्यो भने त्यो थुकको छिटा आफ्नै मुखमा पर्छ। त्यसले गर्दाखेरि कसैलाई दोष दिनुभन्दा अगाडि चाहिँ बरू प्रमाणसहित यदि गैर कानुनी काम गरिएको छ भने कानुनको सल्लाह लियो भने अति उत्तम हुन्छ। उहाँले भ्रष्टाचारको पनि आरोप लगाउनुहुन्छ नि तपाईँहरूलाई पार्टीभित्र धेरै भ्रष्टाचार छ, त्यही मैले भनिहालेँ। भ्रष्टाचार आदिको कुराहरू चाहिँ मैले अहिले भनिहालेँ, उहाँहरूले आरोप लगाउनु भयो र आरोपलाई प्रमाणित गरेर कानुनी प्रक्रियालाई उहाँले आत्मसात गर्यो भने म त्यसको स्वागत गर्छु, किनभने भ्रष्टाचार हुनु हुँदैन यो म चाहन्छु। तर यदि काहीँ पनि भ्रष्टाचार भएको छ भने प्रमाणस्वरूप यदि कानुनलाई लिएर अगाडि बढ्छ भने त्यो स्वागत हो, उहाँले गर्न सक्छ। तर मिडियामा मात्रै बोलेर त्यही नगरेर यदि भ्रष्टाचार भएको छ या कम्पनी स्याले चलिरहेको सिस्टममा चलिरहेको छ भने यदि कानुनको सहायता चाहिँदैन, उहाँले लिँदा अति उत्तम हुन्छ। अनि अहिले तपाईँले भन्नुहुँदैछ तपाईँ कहाँ लिखित राजीनामा पत्र आएको छैन, यदि तपाईँ कहाँ आइपुग्यो भने त्यो एक्सेप्ट हुन्छ होला? होइन, हेर्नुहोस्, जब राजीनामा पत्र आइसकेपछि पत्रमा के लेखिएको हुन्छ त्यो लेखिएको माथि नै हामी पार्टीले रिसर्चन गर्नुपर्छ। अनि जहाँसम्म तपाईँलाई एउटा तपाईँलाई सूचना दिन्छु, आज बिहान करिबन 8:30-9 बजी मेरो वाट्सएपमा भुवन खनाल भाइले चाहिँ मलाई एउटा मेसेज पठाएर म राजीनामा दिने, म भनेको थिएँ, हामी भनेको थिएन, केवल एक व्यक्तिको नाम मात्रै गरिएको थिएँ, म राजीनामा दिन गइरहेको छु भनेर चाहिँ अनि एउटा सिम्पल सेन्टेन्समा चाहिँ मलाई वाट्सएप मेसेज पठाएको हो। त्यो बाहेक त्योभन्दा ज्यादा चाहिँ मलाई गरेको छैन। हुन्छ, हुन्छ, धेरै धेरै धन्यवाद।